दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। निकै रस्साकसीपछि मिटर ब्याज पीडितलाई न्याय दिलाउने सहितको उद्देश्यले आएको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 संसदमा पेश भएको छ। जुन विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर संसदमा एमाले गरेको अवरोध विरुद्ध सत्ता पक्षको अस्त्रदेखि एमाले लगायतका प्रतिपक्ष खुल्याउन प्रयोग भयो भने मिटर ब्याज पीडितहरू त सडकमै समेत आए। जहाँ प्रतिपक्षी विरुद्ध मिटर ब्याज पीडितले नारा लगाउँदा उपप्रधान तथा गृहमन्त्री त्यही आन्दोलनमा मिसिएर ऐन बन्न कुनै शक्तिले रोक्न नसक्ने भन्दै साखुलले पल्टिए। तर सत्तारूढ जनता समाजवादी पार्टी नेपालले विधेयक यथास्थितिमा पास भए विपक्षमा मत हाल्ने चेतावनी दिएपछि हच्किएको सरकारले शुक्रबारको संसदको कार्यसूचीबाट यसलाई हटायो। यता एमालेकै मधेसका केही धनाढ्य नेताहरूले समेत विधेयक रोक्न लबिङ गरेका खबर बाहिरिँदा एमाले कानुनी प्रश्न नै उठायो। जहाँ आफू पीडितको पक्षमा रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार कार्यसूचीमा नराखे संसद नै अवरुद्ध गर्ने चेतावनी दिएपछि छलफलमा जुटेका सत्ताघटक दलहरूले 4वटा संशोधनसहित विधेयक अघि बढाउने सहमति गरेका थिए। फलत विधेयक अहिले टेबल भएको छ भने कानुन निर्माणको बाटोमा अघि बढ्दा मिटर ब्याज पीडितले न्याय पाउने बाटो खुल्ने आशा पलाएको छ। यी विकसित घटनाक्रममा रासोपा र राप्रपाले विधेयक टेबल गर्ने विषयमै किन प्रश्न उठाए? उनीहरूको प्रश्न के हो? उनीहरूले संसद स्थगित नै हुने गरी सांसदहरूले बेल घेर्नुको कारण के? विधेयक टेबल हुँदासम्म देखेका रसाकसी के? एमाले किन गरेको थियो विरोध र जसपासँग सहमति भएका संशोधनका बुदाहरू के हुन्? आज हामी यो प्रश्न पार्नेछौँ। आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाफ खोज्नेछौँ। सुरु गरौँ हिजोसम्म कसरी विधेयक सत्ता पक्ष र प्रतिपक्षको मारमा परेको थियो भन्ने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भावुकतामा बहकिँदा एमाले संसद अवरुद्ध गरे पनि मिटर ब्याज सम्बन्धी विधेयकलाई अस्त्र बनाएको सरकार सुरुमा आफै पछि हटेको थियो। ढिलो गरी अध्यादेशको प्रतिस्थापन विधेयक ल्याएको भन्दै सरकारले आलोचना खेप्दै गर्दा विधेयक पारित गर्ने दिन गत असार 20 गते एमाले सदन अवरुद्ध गर्यो, जसका कारण सरकारले अध्यादेश मार्फत ल्याएको कानुन निष्क्रिय भएको थियो। त्यसै अध्यादेश प्रतिस्थापन गर्न ल्याइएको विधेयकलाई त्यसपछि असार 22 र 24 गते पारित गर्ने कार्यसूची राखिए पनि त्यो पनि एमाले गरेको संसद अवरुद्धको मारमा परेको थियो। फलत आफू विरुद्ध एमालेको घेराबन्दीलाई तोड्ने अस्त्र बनाएको सत्ता पक्षले एमालेको उद्देश्य नै कानुन बन्न नदिनु भएको भाष्य निर्माण गरेको थियो। यो बीचमा मिटर ब्याज पीडितकै पक्षमा काम गरेकै कारण आफूहरूमाथि एमाले घेराबन्दी गरेको बताएका सत्ता पक्षका नेताहरूले कानुन निर्माणमा ढिलाइ गरेको भन्दै आन्दोलनमा उत्रेका पीडितहरूलाई समेत एमाले विरुद्ध उकास्ने खालकै अभिव्यक्ति दिएका थिए। माइती घरमै पुगेका गृहमन्त्री नारायण काजी श्रेष्ठले त यसैमा खेल्दै कसै गरे कानुन निर्माण गरेर न्याय दिलाएर छाड्ने अभिव्यक्ति दिएका थिए। तपाईहरुको प्रतिनिधि हुँ म सरकारमा छु। तपाईहरुले सडकबाट पीडितको पक्षमा आवाज उठाइराख्नु भएको छ। त्यसकारणले हामी फरक फरक ठाउँमा भएर मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम गरिराखेका छौँ। यो सामन्ती शोषणको निकृष्ट अवशेष हो मिटर ब्याजीको शोषण। त्यसकारणले यो सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ। यसलाई कुनै पनि हात हामी रोक्ने छैनौँ। यसलाई अन्तिम सफलतासँग पुर्याइ छाड्नेछौँ। यता प्रतिपक्षले भने सरकारको नियतमै प्रश्न उठाएका थिए। सत्ता घटक दलकै नेताहरू र उनीहरूका आफन्त मिटर ब्याजी रहेको उनीहरूको आरोपका बीच शुक्रबारको कार्यसूचीबाट यसलाई हटाइएको थियो। अर्थात् मिटर ब्याज पीडितलाई राहत दिन सरकारले ल्याएको विधेयक तुहाउन सत्तारूढ दलभित्रै दबाव थियो। त्यति बेला जसपाले यथास्थितिमा विधेयकको पक्षमा मत दिन नसक्ने अडान लिएपछि सरकार विधेयक अघि बढाउन डराएको थियो भने एमालेका तराई केन्द्रित केही धनाढ्य सांसदहरूले समेत विधेयक अघि नबढाउन लबिङ थालेको कुरा थियो र सांसदहरूको दबावका कारण यो विधेयकलाई जस्ताको तस्तै पारित गर्न नदिने पक्षमा देखिँदा उनीहरूले यसलाई कानुनी प्रश्नसँग जोडेका थिए। एकातर्फ जबरजस्ती गरे विपक्षमा मतदान गर्ने जसपाको धम्की र अर्कातर्फ अध्यादेशसँगै प्रतिस्थापन विधेयक पनि निष्क्रिय भएको एमालेको ठहरकै कारण यो कार्यसूचीमा नपरेको बताइँदा विधेयक समितिमा लगेर सडाउने सम्भावना छ भनेर त्यतिबेला भनियो। यद्यपि एमालेका सांसद रघुजी पन्तले भने मिटर ब्याज सम्बन्धी विधेयक संसदमा नल्याएको प्रति आक्रोश पोखेका थिए। सत्ता पक्षले एमालेका कारण विधेयक पास भएन भनेर भ्रम फैलाउँदै हिँडेको तर सदन निर्वाचन चल्दा विधेयक कार्यसूचीमा नराखेको भन्दै सांसद पन्तले असन्तुष्टि
जनाएका थिए शुक्रबार। सारा सत्तापक्षले चाहिँ एमाले चाहिँ हाउस ब्लक गरेर हाउस रोकेर अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याज विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैन। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्यो? कता हिँड्यो त्यो विधेयक? आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने। बाहिर भनाभन र भित्र मिलामिलकै अवस्थामा पुराना दल रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को बैठकमा विधेयक सदनमा प्रस्तुत नभएसम्म सञ्चालन हुन नदिने चेतावनी दियो। अर्थात् आजको बैठकमा यो कार्यसूचीमा राख्नै पर्छ भन्ने उसको दबाब रह्यो। विधेयक कार्यसूचीमा नराखेकोमा आपत्ति जनाएका सभापति रवि लामिछानेले सरकारले प्रतिपक्षी दलहरू मिटर ब्याज सम्बन्धी विधेयकको विपक्षमा रहेको भ्रम छरेर सरकारले नै मिटर ब्याज सम्बन्धी विधेयक अघि बढाउन नचाहेको भए त्यो दुःखद हुने बताएका थिए। विधेयक किन कसा कारणले रोकियो भन्ने प्रश्नको जवाब सदनलाई सरकारले दिनुपर्ने बताएका उनले रासोपा मिटर ब्याजबाट पीडित सम्पूर्ण नागरिकको पक्षमा रहेको बताएका थिए। ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। यसरी आफैले अस्त्र बनाएको विषयबाट पछि हटेपछि बढेको दबाब र रासोपाले दिएको चेतावनीपछि सरकारले आइतबार संसदमा यो कार्यसूचीमा राख्नै पर्ने बाध्यतामा पर्यो, जसका लागि सत्ताघटक दलहरू शनिबार छलफलमा जुटे। उनीहरू विधेयकमा मुख्यतया 4वटा प्रावधान संशोधन गर्न सहमतिमा पुगे, जसमा पहिलो त भूत प्रभावी प्रावधान संशोधन गरिनेछ भनिएको छ। अर्थात् 6 महिनाभित्र पुरानो लिखतहरू साउ र ऋणी वडामा गएर प्रमाणित गर्नुपर्ने र नगरेको खण्डमा 6 महिनामा स्वतः रद्द हुने प्रावधान थियो। ऋणीले त जाँदैन, 6 महिनासम्म गएन भने सबै मिना हुन्छ भनेर प्रमाणित गर्न जाँदैन। त्यसैले हामीले ऋणी नगएको खण्डमा वा धनी प्रमाणित गर्न नगएको खण्डमा वडाध्यक्ष वा निकायले जाँचबुझ गरी आफै प्रमाणित गर्न सक्ने अधिकार वडालाई दिनुपर्ने भनेर संशोधन राख्यौँ भनेर जसपाका नेताहरूले भन्दा यो समेट्ने सहमति भयो। दोस्रोमा फौजदारी मुद्दाको प्रावधान पनि सच्याउने सहमति भयो। अर्थात् ठगी गर्नेलाई पनि फौजदारी, नगर्नेलाई पनि फौजदारी, सबैलाई गोलमोल गरेर एकै ठाउँमा राखिएको भन्दै जसपाले मुद्दाको प्रकृति हेरेर 1 महिना हुनसक्छ, 1 वर्ष हुनसक्छ या 7 वर्ष हुनसक्छ, त्यस आधारमा मुद्दा चलाउनुपर्छ, सजाय हुनुपर्छ भन्ने माग गर्यो। र तेस्रोमा सबैलाई सम्पत्ति शुद्धिकरणमा लाने प्रावधान संशोधन हुने भयो, किनभने हैसियतभन्दा बढी पैसा लगानी गरेको छ भने सम्पत्ति शुद्धिकरणमा हेर्ने हो, औकात र हैसियतभन्दा बढी शब्द राखेर संशोधन हुनेछ भनेर जसपाले भन्यो। र चौथोमा चाहिँ भूत प्रभावी हकमा ऋणीलाई सबै सम्पत्ति फिर्ता गर्ने प्रावधान पनि संशोधन हुनेछ। अर्थात् अब साउले लगानी गरेको पैसा र त्यसको प्रचलित ब्याज कटाएर त्यसभन्दा बढी लिएको छ भने मात्रै ऋणीलाई फिर्ता गर्नुपर्ने प्रावधान राख्ने भयो। अर्थात् यहाँनिर अलिकति प्रश्न हुनु पर्यो, योभन्दा अगाडि चाहिँ यो विधेयकमा जुन विधेयक आएको थियो नेपालको यो केही ऐन संशोधन गर्ने विधेयक जसमा मिटर ब्याजको समस्या पनि समाधान भनिएको छ, त्यसमा चाहिँ सबै सम्पत्ति जसरी हडपिएको थियो सुदखोरहरूले त्यो फिर्ता हुने भनेको थियो, अब चाहिँ त्यो ऋणीको जति पैसा हो त्यति काटेर फिर्ता हुने भनेर संशोधन भयो, जसले संशोधनको प्रस्ताव भयो, सहमति भयो, जसले जसपाको चासो सम्बोधन गर्न 4वटा प्रावधान संशोधन हुने र प्रक्रियामा विपक्षीसँग सहमति खोजिने बाटोमा सरकार अघि बढ्ने सहमति भयो। तर आइतबार संसदमा टेबल हुने विषयमा विधेयक टेबल गर्ने जुन दबाब दिइरहेको रासोपा थियो उसले नै बेल घेरेर फेरि हङ्गामा गर्यो। अर्थात् बल्ल तल्ल सदनमा अघि बढेको विधेयक त्यसको पक्षमा रहेको भन्दै कार्यसूचीमा नराखे संसद अवरोध गर्छौँ भन्नेले नै टेबल गर्ने विषयलाई लिएर संसद अवरोध गरे। उनीहरूले प्रक्रियामाथि प्रश्न उठाउँदा सभामुख देवराज घिमिरेले प्रस्तावमाथि घोषणा हुँदा सांसदहरूले आपत्ति नजनाएको उल्लेख गरेका थिए, जसमा प्रश्न उठाउँदै राजसभा सांसदहरूले बसेको ठाउँबाट उठेर बेलतर्फ गएपछि सभामुखले 15 मिनट त बैठक स्थगित गरेका थिए। माननीय सदस्यहरू, अब माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। आफैले ल्याउनु भनेको कानुन टेबल हुँदा आफैले किन विरोध गर्यो त राष्ट्रपाले र सभामुखले गरेको दाबी के हो त? अब त्यो बुझौँ। आइतबारको संसदमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने कार्यसूची थियो। यो मैले कार्यसूची पनि यहाँ राखिरहेको छु। जुन विधेयक प्रचलित कानुन कार्यान्वयनका लागि कतिपय ऐनमा रहेका त्रुटिहरू समाधानका लागि ल्याइएको हो, जसमा यसअघि कुनै पनि राजनीतिक दल वा समूहलाई मूलधारमा ल्याउनका लागि नेपाल सरकार र त्यस्तो राजनीतिक दलबीच राजनीतिक सम्झौता भए सरकारवादी मुद्दाहरू फिर्ता लिन सकिने व्यवस्था गर्नका लागि कानुन संशोधनको आवश्यक रहेको समेत उल्लेख गरेको थियो। पहिले बुझौँ है, जब विधेयक आउँछ, विधेयक चाहिन्छ चाहिँदैन भनेर त्यसमा विरोधको सूचना हाल्न पाइन्छ। त्यो विरोधको सूचना 4 जना सांसदले हाले, जसमा नेपाल मजदुर किसान पार्टी, रासपा र राप्रपाका सांसद थिए। उनीहरूले प्रश्न उठाए। उनीहरूले प्रश्न किन उठाएका थिए भने यो जुन विधेयक आएको छ, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक, त्यसको 64 नम्बर दफामा भनिएको छ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्ने भनेर। अर्थात् यसमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 पछि देआएको दफा 116 क थपिएको छ भनेर भनिएको छ। त्यसो भए 16 क मा के थपिएको छ त भन्दा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रस्ताव छ। दफा 116 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक वा दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार बादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार बादी भई चलाएको जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन भनेर भनिएको छ। अर्थात् यसको अर्थ कोही मान्छे राजनीतिक दल खोलेर हिंसामा उत्रियो तर उसले पछि म शान्तिपूर्ण राजनीतिमा आउँछु भनेर सम्झौता गर्यो भने उसले चाहिँ छुट पाउने भयो भनेर यो दफा 64 मा व्यवस्था गरिएको छ। यो विधेयकको जुन विधेयक केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक हो, आज सदनमा टेबल भएको र त्यसैमा मिटर ब्याजीको समस्या पनि छ। हो, यही विधेयकको यही 64 नम्बर दफालाई देखाएर राष्ट्रपाले विरोधको सूचना लगायो, नेमकिपा, राष्ट्रपा र राप्रपाका सांसदले। र उनीहरूले यसले अपराधको राजनीतिकरण हुने भन्दै राष्ट्रपा र राप्रपाका सांसदहरूले विरोध जनाएका थिए। अर्थात् अर्को यो कुरा नेमकिपाका प्रेम सुवाल पनि रहे, किनभने त्यो जुन विरोधको सूचना सभामुखले निर्णयार्थ पेश गर्दा अस्वीकृत भयो। यहाँनिर फेरि बुझौँ है, यो दफा 64 मा जुन व्यवस्था गरिएको छ यसलाई लिएर यो विधेयक संशोधन हुनुपर्छ। यो विधेयकको विरोधमा राष्ट्रपा, राप्रपा र नेमकिपाका सांसदहरूले विरोधको सूचना राखे, तर त्यो निर्णयार्थ गर्दा चाहिँ के भयो, पेश गर्दा अस्वीकृत भयो। त्यसपछि सभामुखले विरोधको सूचना बहुमतले अस्वीकृत भएकाले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गरेका थिए। अर्थात् यही बेला राष्ट्रपा र राप्रपाले विधेयक टेबल गर्ने विषयमा मत विभाजन माग गर्न सक्थे, तर उनीहरू चुप बसेपछि सभामुखको घोषणा अनुसार नै कानुन मन्त्री गुरुङले विधेयक प्रस्तुत गरेका थिए, जसले यो विधेयक टेबल भयो भने आगामी 72 घण्टापछि यसमा दफावार छलफल भएर आवश्यक प्रक्रियामा पुरा गरेर कानुनका रूपमा अघि बढ्नेछ। किनभने मत विभाजन नै भए पनि सत्ताघट्टको बहुमतले यसलाई पास गर्नेछ, तर आज भने यो विधेयक टेबल मात्र भएको। उनीहरूले राष्ट्रपाले गरेको विरोध ठिक छ यो प्रश्नमा उठाएर, तर उनीहरू यहाँनिर झुके कि यो स्वीकृत नै छ। उनीहरूले जुन विरोधको सूचना गरेका थिए त्यो स्वीकृत नभइसकेपछि हामी मत विभाजन गरेर यसलाई अस्वीकृत गर्न पनि सक्छौँ, मत पुग्यो, ध्वनि मत पुग्यो भनेर भन्न सक्थे, तर त्यो प्रक्रिया बेला उनीहरू चुप लागे र यो विरोधको सूचना अस्वीकृत भएपछि यो के भयो, स्वत निर्णयार्थ यो टेबल भयो। टेबल भएपछि धनराज गुरुङलाई टेबल गर्ने अनुमति दिए सभामुखले र धनराज गुरुङ कानुन मन्त्री जो हुनुहुन्छ उनले यो टेबल गरे।
यसअघि कुनै राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनको लागि नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकारवादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी भएको सहमति, कानुनलाई सहयोग पुग्ने गरी सम्बन्धित कानुनमा संशोधन गर्न तथा सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका साबिकको कानुनी व्यवस्थामा समसामयिक बनाउने तथा ऐन कार्यान्वयनबाट देखिएका व्यावहारिक समस्या समाधान गर्नको लागि केही ऐनहरूमा संशोधन प्रस्ताव गरिएको छ। अत प्रचलित ऐन नेपाल ऐनहरूमा देखिएका प्राविधिक र आनुषाङ्गिक सुधार गर्नुपर्ने विषय, सामान्य परिमार्जनका विषय र तत्काल सुधार गर्नुपर्ने अन्य विषयलाई समेत सम्बोधन गर्न आवश्यक व्यवस्था समावेश गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अर्थात् कानुन मन्त्री धनराज गुरुङलाई यो संसदमा टेबल गर्न, यो विधेयक संसदमा टेबल गर्न बाटो खुल्यो, कुनै विरोधले काम गरेन र उनले यो प्रस्तुत गरे। अब यो प्रस्तुत गरेपछि त तेस्रो नम्बरमा कार्यसूची छ, जहाँ मानवीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने हुनेछ भनेर प्रश्न लेखिएको छ कार्यसूचीमै। यही भएर लगत्तै सभामुखले शिक्षा मन्त्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको यही नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिए। किनभने जुन अघिको नेपाल ऐन संशोधन गर्न विधेयक बनेको थियो त्यो विधेयक त अब टेबल भयो, त्यसका लागि 72 घण्टापछि दफावार छलफल भइहाल्छ। अब तेस्रो कार्यसूचीमा उनी गए, तर केही नेपाल संशोधन गर्न बनेको विधेयक नै पास भएको भनेर झुकिएका राष्ट्रपा र राप्रपाका सांसदहरूले उठेर अब चाहिँ विरोध जनाए, जसले केही अलमलमा देखिएका सभामुखले पनि सचिवालयसँग परामर्श गरे र यो सबै रेकर्डमा हेर्न सकिने प्रष्टीकरण दिए पनि राष्ट्रपाले चित्त बुझाएन। जहाँ सभामुख घिमिरेले आफूले विधेयक प्रस्तुत गर्ने विषय राख्दा ताली बजेर पारित भएको बताएका थिए। मैले माननीय सदस्यहरू केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्छु भनेर घोषणा गर्दाखेरि त्यो ताली बजेर पारित भयो। यहाँहरूको त्यसको विरोधहरू आएन। त्यो नआइसकेपछि नै यो पारित भयो भन्ने कुरा यहाँ घोषणा भइसकेपछि माननीय सदस्यहरू सुनौँ, नमान्ने तपाईँहरूको कुरा हो, सुनौँ। यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयज्यूहरूले बुझ्नु पर्यो। यहाँ पारित भयो भनेको त्यो विरोधको सूचना अस्वीकृत पारित भयो र सदनमा पेश भयो विधेयक भनेर सभामुखले भन्दै गर्दा उनीहरूले चाहिँ यो पासै भयो भने जस्तो सोचे र बीचमा कङ्ग्रेसका प्रमुख सचेतकले रमेश लेखकले यसबारेमा केही प्रष्टीकरण दिन खोजे पनि त्यो अवसर पनि दिएनन्। अर्थात् राष्ट्रपा र राप्रपा सदनमै झुकिएर जोसिएर बेल घेर्न पुग्दा सभामुख पनि अतालिएर बैठक नै स्थगित गरे। यद्यपि उनीहरूलाई प्रक्रिया बुझाएपछि सदन सोही अवस्थामा सञ्चालन भयो भने तिनै सांसदहरू फेरि नेपाल विश्वविद्यालय विधेयक 2080 माथि दफावार छलफलमा सहभागी भए। जुन दृश्यलाई सत्ता घटक माओवादीका नेता ऊर्जा मन्त्री शक्ति बस्नेतले नयाँ दल चिप्लिएको भन्दै व्यङ्ग्य गरेका छन्, जहाँ काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले यसलाई घुमाउरो पारामा ओभर कन्फिडेन्ट जस्तो संज्ञा दिएका छन्। विरोधको सूचना दर्ता गरिन्छ, विरोधको सूचना निर्णयार्थ प्रस्तुत हुन्छ, त्यसमा सहमति असहमतिको कुराहरू हुन्छ हुन्न हुन्छ, त्यसपछि विरोध प्रवेश पाउँछ। फेरि दोस्रो चरणमा यस विचार गरियोस्, सोही विधेयकमा विचार गरियोस् भनेर प्रस्तुत हुन्छ, त्यसको सैद्धान्तिक विषयमा छलफल हुन्छ। त्यो छलफल भइसकेपछि संशोधनको प्रक्रिया अगाडि 72 घण्टा संशोधन कसैको छ भने संशोधन प्रस्ताव दर्ता गर्नको लागि 72 घण्टाको समय दिइन्छ। तपाईँले यो 3वटा चरणमा भित्रको यो पहिलो चरणको प्रक्रिया अगाडि बढ्छ 3 खण्डमा। र आज
केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकको पहिलो प्रवेशको लागि पेश गर्नको लागि प्रस्तुत भएको छ। केही मान्यज्यूहरूले विरोधको सूचना दर्ता गर्नुभएको थियो। त्यो विरोधको सूचनामाथि निर्णयार्थ छलफल भयो, अस्वीकृत भयो। निर्णयार्थ प्रस्तुत हुँदा अस्वीकृत भयो। अब के हुन्छ? अब दोस्रो खण्डमा त्यो विधेयकमाथि, त्यही विधेयकमाथि सैद्धान्तिक ढङ्गले छलफल हुन्छ। त्यसपछि त्यो सैद्धान्तिक ढङ्गले छलफल टुङ्गिसकेपछि तेस्रो खण्डमा अझ संशोधनको प्रक्रिया सुरु हुन्छ। बल्ल आफूलाई चित्त नबुझेको कुनै चाहिँ दफा चाहिँ गलत छ भन्ने लाग्यो भने त्यहाँ संशोधन पेश गर्न पाइन्छ। त यो सामान्य प्रक्रियाहरू छँदैछन् त। अनि कहाँ झुकियो भन्ने कुरा हुन्छ। कोही सांसद झुकिने कुरा हुन्छ, कोही संसद झुकिन्छ। त्यसकारण सांसदहरूको गरिमालाई नघटाउनुहोस्। विधेयक संसदमा प्रस्तुत गर्न दिने या नदिने भन्ने कुरामा प्रतिनिधि सभाको सदस्यहरूले विरोधको सूचना राख्न पाउने कानुनी अधिकार छ। त्यसैले त्यो उहाँहरूको हकको कुरा हो। यो विधेयक संसदमा अब टेबल भइसक्यो, छलफल हुन्छ। यो विधेयकमा जस्तो मेरो आफ्नै पनि थुप्रै आपत्तिहरू छन्। ती आपत्तिहरू छलफलमा पनि म राख्छु, संशोधन मार्फत पनि राख्छु। कतिपय कुराहरू यो विधेयकबाट कानुन बन्नै हुन्न भन्ने छ, यसरी ल्याउनु हुन्न भन्ने पनि छ। त्यसको आफ्नो प्रक्रियाहरू छ। तर आज संसदमा जे कुरा देखियो त्यो चाहिँ दुईवटा कुरा यसमा अलिकति आज सोच्ने कुरा भयो। एउटा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्यहरूले विरोधको सूचना राख्नुभयो र उहाँले मत विभाजन माग्नुहुन्छ भन्ने कुराको पूर्व सूचना थियो। हामीहरू मत विभाजन माग्नुहुन्छ, मत विभाजन हुन्छ भन्ने कुरा सबै तयारै थियो, उहाँहरूको हकको कुरा भयो। तर कतिखेर मत विभाजन माग्ने भन्ने कुरा उहाँहरूले मेसो पाउनु भयो। कहिलेकाहीँ हामीले पनि नजानेका कुराहरू हुनसक्छ, हामीलाई सबै कुरा आउँदैन भन्ने कुरा चाहिँ उहाँहरूले पनि मान्नुपर्छ। हामीलाई भन्दा बढी आउँछ त्यो हामीले मान्यौँ, तर हामीलाई पनि नआउने कुराहरू के हुनसक्छन् है भन्ने कुरा चाहिँ मान्नु पर्यो। केही दिन अघि विद्युतीय कुरा गर्दा विद्युतको कुरा भएको थियो राष्ट्र सभामा। त्यही खालको झल्को दिने खालको यो दृश्य देखियो। यद्यपि संसदीय अभ्यासमा नयाँ दलका रूपमा रहेको राष्ट्रपा अल्मलिनुलाई अस्वाभाविक भन्न मिल्दैन। रसाकसीकै बाटो पुरा गरेर बल्ल तल्ल संसदमा टेबल भएको यो विधेयकप्रति उनीहरू सकारात्मक नै रहँदै आएका छन्। जहाँ विधेयकमा रहेको केही प्रावधानमाथि उनीहरूले राखेका प्रश्नहरू पनि नाजायज होइनन्, तर त्यसैलाई गरेर यो रोक्नै हुनुपर्ने अवस्था पनि थिएन। किनभने यो त संशोधन हुनसक्छ भोलि छलफलका क्रममा, जसलाई कानुन मन्त्रीले समेत सकारात्मक रूपमै हेरेको बताउँदै प्रक्रियामा चिप्लिएको राष्ट्रपाले भने यो सबै जनतालाई प्रश्न पार्ने प्रक्रिया भनेर बुझ्न गरिएको कार्यका रूपमा अर्थ्याएको छ। अर्थात् उनीहरू अहिले पनि हामी कहीँ चुक्यौँ भनेर त्यो मान्न भने तयार छैनन्। उनीहरू खालि कन्टेन्टको कुरा गर्न बाँकी छ भन्छन्। त्यो कन्टेन्टको विषयमा भोलि दफाबार छलफल पनि हुन्छ र त्यो कन्टेन्टलाई देखाएर पुरै बिलै रोक्न सकेर मिटर ब्याजीलाई प्रभावित पार्न सक्ने त्यो मात्रै बाटो पनि छैन। तर उनीहरू त्यो एक्सेप्ट गर्न अथवा स्वीकार गर्न तयार छैन। काम गर्छु भन्दाखेरि 72 घण्टा पुगेन भनेर संशोधन राख्दाखेरि फेल गर्छन्। अहिले 80वटा यो विधेयक तपाईँले हरेक कानुनलाई 1 घण्टा दिए पनि पुग्दैन। यो कसरी गर्ने? यो त कस्तो भन्दाखेरि खबर पुगोस्, काम गर्न समय नै नहोस् भनेर गरेको होइन। यो पेलेर लान खोजेको होइन। यो हेर्नुहोस् के, तपाईँहरू आफै हेर्नुहोस्, पढ्नुहोस् त, यसको अगाडि के छ, यसको पछाडि के छ। यो लुकाएर मान्छेले पढ्न नभ्याएर गरोस् भन्ने हो। राष्ट्रसभामा के भयो? विद्युतीय व्यापार को विधेयकमा के भयो? त्यस्तै होस् भनेर ल्याएको होइन यो। जे होस्, विधेयक कानुनको बाटोमा अघि बढ्दा मिटर ब्याज पीडितले न्याय पाउने एउटा आशा जागेको छ। तर विधेयकमै संशोधनका लागि प्रस्ताव गरिएको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा भएको संशोधन विधेयकमा विरोधको सूचना राखेका सांसदहरूले भने झै गलत प्रयोग नहोला भन्न पनि सकिन्न, जसले राजनीतिको अपराधीकरणको डर कायमै रहँदा आगामी संसदमा हुने छलफलका क्रममा यी विषय संशोधन हुन सक्ने बाटो पनि खुला छ। जहाँ 72 घण्टे हतारोले सरकार जस्ताको तस्तै पास गराउने बाटोमा त छैन भन्ने आशंका भने कायमै छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।